काठमाडौँमा देखियो निकै डरलाग्दो दृश्य। नेपाल बन्दाले जताततै निकै ठुलो रणाको। नेत्रविक्रम विप्लव सहितका 4 पार्टीद्वारा भोलि नेपाल बन्द घोषणा। बालुवाटारमा भीषण आन्दोलन हुन सक्ने नेताहरू आत्तिए। अन्ततः एउटै घोषणापत्रमा चुनाव लड्न पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच भयो निकै ठुलो सहमति। गठबन्धन दलभित्र सिट बाँडफाँडमा समस्या नहुने नेता झलनाथ खनालको भनाई। सिट बाँडफाँडमा गोर्खा 2 को माग गर्दै काङ्ग्रेस टोली डेलिगेसनमा। प्रदीप गिरीको निधनमा शोक प्रस्ताव पारित गर्दै राष्ट्रिय सभाको बैठक भयो स्थगित। गठबन्धन दलका शीर्ष नेताहरूको बैठक अगाडि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच छलफल भयो। यति ठुलो सहमति। माओवादी छोडेर एमालेमा प्रवेश गरेका बादलको निकै ठुलो बाध्यता। चुनाव लड्नभन्दा मैदान छाड्न कठिन। म राष्ट्रपतिको दौडामा नभएको नेता झलनाथ खनालको भनाई। देशभरका सामुदायिक विद्यालय 1 हप्ता बन्द गर्ने कर्मचारीको घोषणा। जुम्लाबाट ढुक्कले चुनाव जित्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीको ठोकुवा। वार्षिक आय व्यय विवरण नबुझाउने दलले निर्वाचन आयोगमा सहभागी हुन नपाउने। सिट बाँडफाँड गर्न सत्तारूढ दलको बैठक जारी। सिट बाँडफाँडमा कुनै समस्या नभएको र चुनाव अगाडि पार्टी एकता पनि नहुने नेता झलनाथ खनालको भनाई। नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीका 2 विकल्प राजीनामा दिलाएर राजनीतिमा तान्ने कोसिस सुरु। सिंहदरबारमा मन्त्री परिषदको बैठक। सरुवा बढुवा र नियुक्तिमा नेताहरू केन्द्रित। पुष्पकमल दाहाल प्रचण्ड र सभामुख अग्निप्रसाद सापकोटासँग भेटघाट बाक्लै। सांसद छलेर अध्यादेशबाट काम चलाउँदै बागमती सरकार। 1 हप्ताभित्र सिट बाँडफाँडको टुङ्गो लाग्छ। काङ्ग्रेसले मेरो गरुको 12% नभनेको नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलको भनाई। त्यस्तो के छ देउबामा जसले उनलाई सधैँ चुनाव जिताइरहन्छ। र नेत्रविक्रम विप्लव चन्द सहितका 4 पार्टीद्वारा भोलि नेपाल बन्दको घोषणा सँगै सबै नेताहरूको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। दर्शकबिन तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अन्ततः नेत्रविक्रम चन्द विप्लव सहित 4 पार्टीले सरकार विरुद्ध मुटु हल्लिने घोषणा गरेका छन्। विप्लव सहितका 4 पार्टीद्वारा भोलि नेपाल बन्दको घोषणा गरेपछि सरकारमा रहेका नेताहरूको होस हवास उडेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित विभिन्न 4 दलले भोलि मङ्गलबार नेपाल बन्दको घोषणा गरेसँगै बालुवाटारमा भीषण आन्दोलन हुन सक्ने आकलन गरिएको छ। सरकार र पार्टीबीच भएको 3 बुँदे सहमति उल्लङ्घन गरेको नेता तथा कार्यकर्ताहरूमाथि पक्रापुर्जी जारी गरिएको। एमसीसी महङ्गी र राष्ट्रघाती सन्धि सम्झौता विरुद्ध सङ्घर्ष सुरु गर्ने भन्दै ती पार्टीले भोलिको लागि नेपाल बन्दको घोषणा गरेका छन्। ती पार्टीले 3 बुँदे सहमति विलम्ब कार्यान्वयन गर्न र पक्राउपुर्जी तत्काल खारेज गर्न समेत नेत्रविक्रम चन्द विप्लवले सरकारलाई चेतावनी दिएको छ। विज्ञप्तिमा भनिएको छ, विगत लामो समयदेखि हामी 4 क्रान्तिकारी कम्युनिस्ट पार्टी राष्ट्रिय स्वाधीनतामाथिको हस्तक्षेप, जनतन्त्र, जनजीविका, असीमित मूल्य वृद्धि, कालोबजारी, भ्रष्टाचारी, कमिसनखोर तस्करी विरुद्धमा संयुक्त सङ्घर्षको दौरानमा छौँ। यसै सन्दर्भमा तल उल्लेखित महत्त्वपूर्ण विषयहरूमा न्यायोचित मागहरू राखेर चरणबद्ध सङ्घर्ष कार्यक्रमहरू गरी आइरहेको कुरा यहाँहरूलाई जानकारी नै छ, विज्ञप्तिमा बताइएको छ। अन्ततः 2079 भदौ 7 गते अर्थात् भोलि नेपाल बन्दको आयोजना गरिएकाले विगतका दिनहरूमा जस्तै यो पटक पनि यहाँहरूको सङ्घ संस्थाबाट आवश्यक सहयोग गरिदिनुहुन्न हार्दिक अनुरोध गर्दै नेपाल बन्दको घोषणा गरेसँगै नेताहरू विरुद्ध मुटु हल्लिने घोषणा लिएपछि नेत्रविक्रम चन्द विप्लवको पक्रापुर्जी जारी भएपछि निकै कडा एक्सनमा उत्रिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन अन्ततः यता नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बीच एकताका लागि संयोजन समिति बनाउने सहमति भएको छ। एउटै घोषणापत्रमा चुनाव लड्न पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहमत भएको जानकारी प्राप्त भएको छ। एकीकृत समाजवादीले पार्टी एकता समायोजन समिति बनाउने निर्णय गरेपछि माओवादी केन्द्रसँग पहिलोपटक वार्ता भएको थियो। प्रचण्डको एक नातेदारको हात्तीवन स्थित घरमा भएको भेटमा छिट्टै पार्टी एकता संयोजन समिति बनाउने सहमति भएको एक नेताले जानकारी दिएका छन्। बैठकमा आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा एउटै चुनावी घोषणापत्र लिएर जान समेत दुवै दल सहमत भएका हुन्। 2074 सालमा वाम गठबन्धन गरेको नेकपा एमाले र माओवादी केन्द्रले पनि एउटै चुनावी घोषणापत्र बनाएका थिए। आउँदो चुनाव रणनीति, सिट बाँडफाँड, काङ्ग्रेससँगको तालमेल, अरू दलसँगको गठबन्धन लगायत विषयमा कुराकानी भएको थियो। भेटमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका महासचिव बेदुराम भुषाल पनि सहभागी रहेको जानकारी प्राप्त भएको छ। यो सँगै एउटै घोषणापत्रमा चुनाव लड्न पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल तयार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता आज बसेको राष्ट्रिय सभा बैठकले काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। समाजवादी चिन्तन गिरीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक प्रस्ताव पारित गरेको हो। यसैबीच गिरीको शनिबार ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। विक्रम सम्वत 2006 सालमा सिरहा जिल्लाको बस्तीपुरमा जन्मिएका गिरी नेपाली काङ्ग्रेसबाट 2051 सालको प्रतिनिधि सभामा सिरहा जिल्ला क्षेत्र नम्बर 5 बाट निर्वाचित भएका थिए। उनी विक्रम सम्वत 2062-63 को जनआन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभा सदस्य 2064 साल र 2070 सालमा संविधान सभा सदस्य समेत रहेका थिए। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा गिरी सिरहा जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका हुन्। शोक प्रस्ताव पारित गरी राष्ट्रिय सभा स्थगित भएको छ। अर्को बैठक यही भदौ 12 गते आइतबार अपराह्न 1 बजे बस्ने गरी बोलाइएको जानकारी गरिएको छ भने दर्शक महानुभावहरू काङ्ग्रेसका नेता गिरी भए तापनि यति बेला सबै शोकमग्न राम्रो नेता भएकोले सबैले चिन्ता व्यक्त गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता गोर्खामा सिट बाँडफाँडले निकै पेचिलो देखिने भएको छ। सिट बाँडफाँडमा गोर्खा क्षेत्र नम्बर 2 को माग गर्दै काङ्ग्रेस टोली डेलिगेसनमा रहेको छ। सिट बाँडफाँडमा गोर्खा क्षेत्र नम्बर 2 काङ्ग्रेसले पाउनुपर्ने माग दाबी गर्दै नेपाली काङ्ग्रेस गोर्खाका प्रतिनिधिहरू केन्द्रीय नेताहरूको डेलिगेसनमा गएका छन्। प्रतिनिधि मण्डलले सोमबार वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्णबहादुर खड्कालाई भेटेका छन्। मङ्गलबार कार्यदललाई भेट्ने कार्यक्रम तय भएको क्षेत्रीय सभापति गोविन्द गुरुङले जानकारी दिएका छन्। गोर्खाको क्षेत्र नम्बर 2 मा काङ्ग्रेसले लामो समयदेखि रुख चिन्हमा भोट हाल्न पाएको छैन भन्दै यसपटक चाहिँ सो क्षेत्र जसरी पनि पाउनुपर्छ भनेर दाबी गरेका हौं। क्षेत्रीय सभापति गुरुङले भने यसपटक पनि फरक पार्टीका केन्द्रीय नेताहरू डाक्टर बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, हितराज पाण्डेको चर्चा भएकाले बेलैमा माग गर्न आएका उनले बताएका छन्। दुवै शीर्ष नेताहरूले आफूहरूलाई भन्दा पनि कार्यदललाई भन्न आह्वान आएको बताएका थिए। प्रतिनिधि मण्डलमा गोर्खाबाट काङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डे, चिनकाजी श्रेष्ठ, अब्दुल सातार पूर्व केन्द्रीय सदस्यहरू समेत रहेको जानकारी प्राप्त भएको छ। गोर्खाले यति बेला सिट बाँडफाँडमा पेचिलो बनाउने देखाएको हो। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्र छोडेर गएका नेता रामबहादुर बादल चुनाव लड्नुभन्दा मैदान छाड्न कठिन देखिएको बताइएको छ। माओवादी त्यागेसँगै राष्ट्रिय सभा सदस्यबाट हटाइएका रामबहादुर थापा बादल 2078 जेठ 6 मा भएको राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बन्नै चाहेका थिएनन्। तर नेकपा एमालेले गठबन्धनका साझा उम्मेद्वार खिमलाल देवकोटासँग चुनावी मैदानमा थापालाई नै उतार्ने निर्णय गर्यो। निकट नेताहरूका अनुसार उनी बाध्य भएर निर्वाचनमा होमिएका थिए। अङ्कगणितले तत्कालीन गृहमन्त्री थापा राष्ट्रिय सभा निर्वाचन जित्ने अवस्थामा थिएनन्। तर बालवाला गृहमन्त्री र माओवादी छोडेर साँच्चीकै नेकपा एमाले भनेको पुष्टि गर्न उनले निर्वाचन लड्दिन भन्न सक्ने ठाउँ पनि नभएको अवस्थामा गृहमन्त्रीको हैसियतमा निर्वाचन लडेका थापालाई कलम चुनाव चिन्ह लिएका स्वतन्त्र उम्मेद्वार देवकोटाले सजिलै पराजित गरिदिएका थिए। देवकोटाले प्रदेश सभातर्फ
58 मत प्राप्त गर्दा थापाले 45 मत प्राप्तमा चित्त बुझाएका थिए। देवकोटालाई काङ्ग्रेस, माओवादी, जसपा र नेकपा एमालेको तत्कालीन माधव कुमार नेपाल, झलनाथ खनालको समर्थन रहेको थियो। नेकपा एमाले उपाध्यक्ष थापा अगाडि अहिले राष्ट्रिय सभा निर्वाचनमा जस्तै बाध्यता आउँदैछ। मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन हुँदैछ। 5 दलीय सत्तारूढ दल गठबन्धन बीच चुनावी तालमेल गरेर जाने सहमति भइसकेको छ। एमाले थापालाई चितवनबाट चुनावी मैदानमा उतार्ने सम्भावना रहेको छ। अनुकूल भए बादलजीलाई चुनाव लडाउने तयारी छ। नेकपा एमालेका एक पदाधिकारीले भन्छन्, निकट नेताहरूका अनुसार थापा चुनाव लड्न इच्छुक छैनन्, तर पार्टी निर्णय अवज्ञा गर्ने ठाउँमा पनि छैनन्। अर्थात् चुनाव लड्नुभन्दा मैदान छाड्न कठिन रहेको जानकारी प्राप्त भएको छ। एमालेका कतिपय नेताहरूले चुनावमा थापालाई माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भिडाउन समेत सुझाव दिएको बताइएको छ। यो सँगै यति बेला उनको निकै पिरलाग्दो स्थिति भएको कतिपयले बताएका छन्। दर्शकबिन, राष्ट्रपतिको जिम्मेवारी दिने भनेर आवाज उठिरहेको बेलामा म राष्ट्रपतिको दौडानमा छैन भन्दै झलनाथ खनालले अभिव्यक्ति दिएका छन्। देशभरका सामुदायिक विद्यालय एक हप्ता बन्द गर्ने कर्मचारीहरूले घोषणा गरेका छन् भने जुम्लाबाट ढुक्कले चुनाव जित्नेमा ज्ञानेन्द्र शाहीको ठोकुवा गरेका छन्। वार्षिक आय व्यय विवरण नबुझाउने दलले निर्वाचनमा सहभागी हुन नपाउने बताइएको छ भने सिट बाँडफाँड गर्न सत्तारूढ दल गठबन्धनको बैठक बस्न लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, सिट बाँडफाँडमा समस्या छैन, चुनाव अगाडि पार्टी एकता नहुने झलनाथ खनालले अभिव्यक्ति दिएका छन्।